So OnePlus Nord 2 वेल यो फोन चाहिँ लन्च भएको 2-3 हप्ता भइसक्यो नेपालमा हैन र यसको स्टार्टिङ प्राइस छ 60,128 भेरिएन्टको लागि र 70,012 to 56 भेरिएन्टको लागि। OnePlus ले चाहिँ धेरै पछि यस्तो फोन लन्च गरेको छ जुनलाई चाहिँ हुन्छ नि हामीले फ्ल्यागशिप किलर भन्न मिल्छ के। तर नेपालको केसमा चाहिँ यो कतिको ट्रु छ त यो स्टेटमेन्ट। वेल यो भिडियोमा चाहिँ म तपाईहरुलाई यही कुरा एक्सप्लेन गर्नेछु तर त्यो भन्दा अगाडि तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स। वेल अब यसको चाहिँ मैले इम्प्रेसन्स र अनबक्सिङ पनि गरिसकेँ हैन। तपाईं इन्ट्रेस्टेड हुनुहुन्छ भने लिंक चाहिँ यतापट्टि हुनेछ र त्यसमा मैले अब डिजाइनको बारेमा कुरा गर्छु के। तर हुन्छ नि यसको अब इन ह्यान्ड फिल र मैले धेरै युज गरिसकेपछि मलाई यसको डिजाइन कस्तो लाग्यो त्यो चाहिँ म फर्स्टमा एक्सप्लेन गर्नेछु। सो OnePlus Nord 2 मैले युज गरिरहेको चाहिँ 2 हप्ता भन्दा बेसी भइसक्यो हैन र यसको इन ह्यान्ड फिल चाहिँ हुन्छ नि अलि स्लिपरी छ यो फोन है। तर प्रिमियम बिल्ड छ, क्वालिटी चाहिँ ग्लास ब्याक हो, त्यसैगरी प्लास्टिक फ्रेम भयो नि हुन्छ नि यसलाई चाहिँ यसको टोटल ओभरअल बिल्ड क्वालिटी चाहिँ लाइक फ्ल्यागशिप किलर भन्न सक्छौँ कि हामीले। त्यसैगरी अगाडिपट्टि पनि अब एकदम मिनिमल बेजल्सहरू दिएको कारणले गर्दाखेरि चाहिँ मलाई हुन्छ नि यसको ओभरअल डिजाइन लुक एन्ड फिल चाहिँ धेरै नै राम्रो छ। त्यो फ्ल्यागशिप किलर वर्दी चाहिँ छ। त्यसैगरी अब चाहिँ यसको अर्को कुरा भनेको चाहिँ अब इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर दिएको छ हैन र एकदम फास्ट छ लाइक यो प्राइसमा डेफिनेटली बेस्ट। त्यसैगरी यसमा चाहिँ अब अर्को भनेको फेस अनलक पनि दिएको छ र फेस अनलक पनि लाइक सरप्राइजिङली अति नै फास्ट छ कि यसको। त्यसैगरी यसमा जुन डुअल स्पिकर दिएको छ लाइक साउन्ड क्वालिटी चाहिँ के छ भन्दा स्पिकरको चाहिँ लाउड छ हैन मजाले पुग्छ म्याक्सिमम। तर म्याक्सिमम भोल्युममा चाहिँ अलि धेरै नै चर्को सुनिन्छ कि त्यो हाइज त्यति राम्रो सुनिँदैन। तर प्राइसको लागि चाहिँ आई थिंक जुन यसको डुअल स्टिरियो स्पिकर छ त्यो पनि राम्रो छ। अब चाहिँ लेट्स मुभ अन टु डिस्प्ले। डिस्प्ले चाहिँ यसमा 6.43 इन्चको फ्लुइड एमोलेड डिस्प्ले 90 हर्ज रिफ्रेश रेट भएको डिस्प्ले हो यो हैन। सो कस्तो छ त लाइक फ्ल्यागशिप वर्दी छ कि छैन हुन्छ नि। सो कलर रिप्रोडक्सन ब्राइटनेस हुन्छ नि कन्टेन्टको लागि एकदमै राम्रो छ है। सो तपाईले हुन्छ नि लाइक कुनै पनि अब हामीले फ्ल्यागशिप फोन्सहरुसँग कम्पेयर गर्ने हो भने अब स्यामसङको लेभलमा छैन हैन तर स्टिल धेरै राम्रो छ। त्यसैगरी यसको अर्को भन्दा नि अब 90 हर्ज रिफ्रेश रेट मात्र भए पनि एकदमै फ्लुइड स्मुथ फिल हुन्छ के र यसले गर्दा एक्सपिरियन्स चाहिँ अझै पनि राम्रो छ। जुन यसको 90 हर्जको इम्प्लिमेन्टेसन छ अब यसमा चाहिँ कि तपाईले 90 हर्जमै राख्नुपर्ने हुन्छ कि 60 हर्जमा राख्नुपर्ने हुन्छ हैन। अब 90 हर्जमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै जस्तो टाइममा चाहिँ 90 हर्जमै बसिरहेको हुन्छ तपाईले स्क्रल गर्दाखेरि अर इभन केही नचलाउँदाखेरि पनि कुनै एप स्पेसिफिक चाहिँ 60 हर्जमा जान्छ नत्र 90 मै हुन्छ। तर यसको इम्प्लिमेन्टेसन चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो हैन। अहिलेसम्म हुन्छ नि कुनै पनि त्यस्तो इस्युजहरु छैन कि घोस्टिङ अथवा टच इस्युज रेस्पोन्सको हुन्छ नि टच इनपुटको रेस्पोन्सको त्यस्तो केही पनि इस्युहरु छैन। एकदमै फ्लुइड छ। हाई रिफ्रेश रेटको इम्प्लिमेन्टेसन चाहिँ आई थिंक बेस्ट नै भन्छु, वान अफ द बेस्ट पनि हैन बेस्ट नै भन्छु यो प्राइस रेन्जको लागि र ओभरअल डिस्प्ले क्वालिटी पनि निकै राम्रो छ। अब यसपालि Nord 2 मा अर्को एउटा के चेन्ज छ भन्दाखेरि Nord मा चाहिँ स्न्यापड्रागन भेरिएन्टहरु चिपसेट युज गरेको थियो भने यसपालि चाहिँ Nord ले चाहिँ OnePlus ले चाहिँ MediaTek को चिपसेट युज गरेको छ हैन र इट्स Dimensity 1200 जुन चाहिँ फ्ल्यागशिप चिपसेट हो MediaTek को र परफर्मेन्स चाहिँ दामी छ लाइक फ्ल्यागशिप लेभलको परफर्मेन्स दिन्छ के। गेम्स केही पनि प्रब्लम छैन, बेसिक टास्क त झन् कुनै प्रब्लमै भएन त्यसको लागि। त्यसैगरी अब त्यो जुन हाई रिफ्रेश रेट डिस्प्ले छ नि त्यसले गर्दा अझै धेरै फास्ट र स्मुथ फिल हुन्छ के। कर्ड मोबाइल ट्राई गरेँ मैले हैन र हाई म्याक्स्ड आउट सेटिङ्समा मजाले चल्छ है विदाउट एनी इस्युज। त्यस्तो अक्सिजन ल्याग्सहरु केही पनि छैन। फ्रेम रेट पनि एकदमै कन्सिस्टेन्ट छ। त्यसैगरी PUBG मोबाइलमा नि सेम मजाको छ, स्मुथ चल्छ, म्याक्स्ड आउट सेटिङ्समा खेल्न सक्नुहुन्छ हैन। सो जस गेमिङको लागि पनि एकदमै राम्रो डिस्प्ले र अब गेमिङ गर्दाखेरि अर्को एउटा इस्यु आउन सक्ने भनेको चाहिँ हिटिङ इस्यु हैन। अब यो ग्लास ब्याक भएको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली हिट चाहिँ फिल हुन्छ किन डिसिपेट चाहिँ अब त्यति राम्रो हुँदैन हैन ग्लासमा। सो हिट चाहिँ फिल हुन्छ तर के हुन्छ भन्दाखेरि टेम्परेचर चाहिँ अन्डर कन्ट्रोलले छ के हुन्छ नि लाइक त्यस्तो एकदमै आत्तिन पर्ने कुरा केही पनि छैन कि यसको टेम्परेचर त्यस्तो ओभरहिट हुन्छ नि धेरै गेम खेल्दा ओभरहिट हुने इस्यु चाहिँ केही पनि छैन यसमा। सो परफर्मेन्स बेस्ट दामी छ। अब कुरा गरौँ क्यामेराको जुन चाहिँ वान अफ द इम्प्रुभमेन्ट्स पनि हो नर्डबाट हैन किन भन्दा यसपालि चाहिँ सोनीको IMX766 फ्ल्यागशिप सेन्सर युज गरेको छ जसमा चाहिँ OIS पनि दिएको छ। त्यसैगरी अर्को चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र अर्को चाहिँ 2 मेगापिक्सलको चाहिँ मोनो लेन्स दिएको छ पछाडिपट्टि भने अगाडिपट्टि चाहिँ 32 मेगापिक्सलको सिंगल सेल्फी क्यामेरा दिएको छ। अब क्वालिटीको कुरा गर्दाखेरि फोटो क्वालिटी जुन मेन सेन्सर छ एकदमै इम्प्रेसिभ छ है लाइक फ्ल्यागशिप क्वालिटी नै भन्न मिल्छ कि अलमोस्ट फ्ल्यागशिप लेभलको चाहिँ फोटो परफर्मेन्स छ यसको हुन्छ नि। डे लाइटमा मजाको डिटेल्स त्यसरी शार्पनेस पनि धेरै राम्रो छ। कलर रिप्रोडक्सन पनि एकदमै एक्युरेट छ हैन हल्का स्याचुरेट छ तर ब्यालेन्स नै देखिन्छ। त्यसरी एक्सपोजर डाइनामिक रेन्ज निकै राम्रो छ कि जस मेन सेन्सर चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो फोटोजहरु। अब कुरा गरौँ अल्ट्रा वाइडको अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ हुन्छ नि मेन सेन्सरसँग कम्पेयर गर्ने हो भने चाहिँ त्यति राम्रो छैन एभरेज भन्छु म फर द प्राइस हैन। किन भन्दाखेरि अब नोइजहरु हल्का नोटिस गर्न सकिन्छ हैन डे लाइटमा पनि। त्यसैगरी डाइनामिक रेन्ज ठिकै छ एभरेज नै भन्छु हैन। कलर रिप्रोडक्सन पनि मेन क्यामेरासँग सिमिलर छ तर हुन्छ नि फ्ल्यागशिप
किलर वर्दी चाहिँ छैन भन्छु। त्यसैगरी अब लो लाइटको कुरा गर्ने हो भने चाहिँ मेन सेन्सरबाट लो लाइट इमेजहरू पनि राम्रो हुन्छ, नोइज लोवर साइडमै छ, त्यसैगरी कलर रिप्रोडक्सन पनि राम्रो हुन्छ हैन, शार्पै देखिन्छ। र अरु भन्दा नि नाइट मोड चाहिँ राम्रो छ के। नाइट मोड युज गर्दाखेरि मेन सेन्सरले चाहिँ हुन्छ नि स्याडोजहरुमा डिटेल्स मजाले लिफ्ट गर्छ, अझै पिक्चर शार्प बनाउँछ हैन, र एक्सपोजर पनि ब्यालेन्स गर्छ के। सो नाइट मोड निकै राम्रो छ मेन सेन्सरमा। तर अल्ट्रा वाइडकोमा चाहिँ त्यति राम्रो छैन है, हुन्छ नि त्यति राम्रो देखिँदैन कि लाइक इम्प्रुभमेन्ट खासै धेरै हुँदैन नाइट मोड युज गर्दाखेरि पनि। सो अल्ट्रा वाइडको लो लाइट पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन। अब मुभिङ अन के छ भन्दाखेरि यसमा चाहिँ पोर्ट्रेट फोटोजहरु चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन। एज डिरेक्सन त्यसैगरी जुन ब्याकग्राउन्ड ब्लर छ त्यो चाहिँ राम्रै छ हैन, तर फोटोहरुको जुन एक्सपोजर छ नि त्यसको कन्सिस्टेन्सी चाहिँ मलाई त्यति राम्रो लागेन कि। लाइक कहिलेकाहीँ चाहिँ ब्यालेन्स थियो भने कहिलेकाहीँ चाहिँ एकदम ओभर एक्सपोज आएको थियो र कहिलेकाहीँ चाहिँ अन्डर एक्सपोज आएको थियो। तपाईले यो हुन्छ नि रिजल्ट्सहरु हेर्न सक्नुहुन्छ अहिले स्क्रिनमा। सो पोर्ट्रेट फोटो चाहिँ त्यति राम्रो छैन। सेल्फिजहरु चाहिँ OnePlus Nord को राम्रो छ है, Nord 2 को के छ भन्दाखेरि फेसमा राम्रो डिटेल्स देखिन्छ, शार्प देखिन्छ हैन, त्यसैगरी एक्सपोजर पनि राम्रो हुन्छ। तर कहिलेकाहीँ फेस चाहिँ अलिकति सफ्ट आइदिन सक्छ। त्यसैगरी पोर्ट्रेट सेल्फीहरु पनि राम्रो छ, ब्याकग्राउन्ड ब्लर एज डिरेक्सन राम्रो छ। तर यसमा एउटा डाउनग्रेड चाहिँ के छ भन्दाखेरि नर्डबाट चाहिँ नर्डमा 4K फ्रन्ट क्यामेराबाट भिडियो खिच्न मिल्थ्यो भने यसमा चाहिँ 1080p 30 FPS को भिडियो मात्र खिच्न मिल्छ है। सो त्यो चाहिँ अलिकति डाउनग्रेड छ, तर भिडियो क्वालिटी इज फाइन। अब रियर क्यामेराको भिडियोजहरुको कुरा गर्ने हो भने चाहिँ निकै इम्प्रेसिभ छ है। लाइक मेन क्यामेराबाट चाहिँ 4K सम्म खिच्छ यसले हैन, र 4K मा भिडियो क्वालिटी निकै राम्रो छ, शार्पनेस एकदमै इम्प्रेसिभ, त्यसैगरी कलर रिप्रोडक्सन पनि राम्रो छ है, र डाइनामिक रेन्ज पनि राम्रो छ। र अर्को मलाई अचम्म लाग्यो भनेको चाहिँ 4K मा पनि स्टेबलाइजेसन चाहिँ यसको ठिकठाकै छ, राम्रै छ भनौँ न। अब चाहिँ के हुन्छ भन्दाखेरि 1080p मा झर्ने हो भने चाहिँ क्वालिटीमा डेफिनेटली हामी डिप चाहिँ देख्छौँ हैन, त्यति शार्प हुन्न फुटेजहरु। तर स्टेबलाइजमा चाहिँ अब OS इनेबल्ड हुन्छ 1080p मा, सो त्यसले गर्दा चाहिँ स्टेबलाइजेसन चाहिँ बेटर हुन्छ। तर अल्ट्रा वाइडको फुटेजहरु चाहिँ मलाई त्यति राम्रो लागेन, र फर द प्राइस चाहिँ बेटर हुनुपर्ने हो, किन भन्दाखेरि अब फुटेजको डिटेल त्यति राम्रो छैन, डाइनामिक रेन्ज र हुन्छ नि एक्सपोजर चाहिँ राम्रै थियो। तर हुन्छ नि सरप्राइजिङली यसको अल्ट्रा वाइडमा चाहिँ स्टेबलाइजेसन पनि त्यति राम्रो छैन के। सो त्यो चाहिँ मलाई अलि अचम्म लाग्यो। तर मेन क्यामेराको जुन भिडियो क्वालिटी छ त्यो पनि निकै इम्प्रेसिभ छ। अब सफ्टवेयरतिर जाँदाखेरि चाहिँ यसमा OxygenOS 11.3 दिएको छ हैन, Android 11 हो, र यो चाहिँ फर्स्ट OnePlus फोन हो जुन चाहिँ OnePlus र Oppo को हुन्छ नि इन्टिग्रेटेड OS सँग आउँछ कि युनिफाइड कोड युज गरेको छ ColorOS 11.3 को यसमा हैन। र अब ColorOS चाहिँ यसमा कहाँ देखिन्छ भन्दाखेरि क्यामेरा UI मा। सो तपाई क्यामेरा UI मा जानुहुन्छ भने जुन फिचर्सहरु छ, त्यसैगरी मोड्सहरु छ, सेटिङ्सहरु चाहिँ हुन्छ नि टोटली Oppo को जुन ColorOS छ त्यसबाट यसमा तानिएको छ हैन। त्यसैगरी अर्को भनेको चाहिँ ब्याट्री सेटिङ्समा हैन, त्यहाँ चाहिँ धेरै अब डिफ्रेन्ट मोड्सहरु जुन छ सेलेक्ट गर्न मिल्छ, त्यो चाहिँ सेम ColorOS को दिएको छ। अब जुन अलवेज अन डिस्प्ले सेटिङ्सहरु छ त्यो चाहिँ ColorOS को ल्याएको छैन यसमा हैन, लाइक त्यो चाहिँ OnePlus कै दिएको छ। त्यसैगरी अर्को OnePlus को ओरिजिनल जेन मोडहरु यसमा तपाईले पाउन सक्नुहुन्छ हैन। त्यसैगरी गेम खेल्दाखेरि चाहिँ अब गेम मोनिटर टुल्सहरु जुन FPS मोनिटर गर्न मिल्छ, टेम्परेचर मोनिटर गर्न मिल्छ, र रेकर्ड पनि गर्न मिल्छ, त्यो पनि छ यसमा हैन। त्यसैगरी अब यसमा हुन्छ नि क्लटर फ्री एक्सपिरियन्स छ के। अब लाइक हुन त युनिफाइड कोड युज गरेर आएको, तर अलिअलि ColorOS दिएको छ हैन। अब मेबी कसैलाई चाहिँ यो वरिङ हुन सक्छ, किनभने अब OnePlus को जुन ओरिजिनालिटी छ नि त्यो चाहिँ बिस्तारै हराउँदै गएको जस्तो पनि लाग्न सक्छ हैन। तर अहिलेको लागि चाहिँ त्यतिको इफेक्ट चाहिँ पर्दैन हैन, त्यही क्यामेरा सेटिङ्स र ब्याट्री सेटिङ्समा मात्र हो, न त चाहिँ अहिले पनि स्टिल एकदमै क्लटर फ्री स्मुथ एकदमै राम्रो सफ्टवेयर एक्सपिरियन्स। सो OnePlus Nord 2 चाहिँ फ्ल्यागशिप किलरको वर्दी छ कि छैन? वेल डेफिनेटली छ, तर के छ त नेपालमा चाहिँ त्यो स्टेटमेन्ट चाहिँ ट्रु छैन, किन भन्दाखेरि अब यसको इन्डिया प्राइस हेर्ने भने 29,999 INR छ, जुन चाहिँ 48,000 नेपाली रुपिज हुन जान्छ हैन। तर नेपालको प्राइस हेर्ने भने चाहिँ 60,000 छ हैन, बेस भेरिएन्टको लागि, लाइक 128GB भेरिएन्टको लागि। त्यो चाहिँ अलिक एक्सपेन्सिभ लाग्यो हैन, र त्यो क्याटेगोरीमा चाहिँ फ्ल्यागशिप किलर भन्न मिल्छ, तर स्टिल त्यति वर्थ चाहिँ हुँदैन के। तर डेफिनेटली OnePlus Nord 2 चाहिँ अहिलेसम्मको 2021 मा अहिलेसम्मको चाहिँ बेस्ट फोन नै भन्छु म। तपाई लाइक इफ यु हैव द मनी डेफिनेटली गो फर इट। वेल यो भिडियोमा चाहिँ यति नै, रमाइलो लाइक गर्नुस्, शेयर पनि गरिदिनुस्, र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्, र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अनि नेक्स्ट टाइम नमस्ते।